नेपालमा विदेशी दलाल अथवा विदेशी एजेन्ट भनेर धेरैलाई आरोप लगाइन्छ। तर वास्तवमा विदेशी दलाल र विदेशी एजेन्ट को हुन् त? एकपटक चित्रण गरौँ। कार्ल मार्क्स कहाँका? जर्मनीका। लेनिन कहाँको? रसियाको। त्यसपछि गएर स्टालिन कहाँको? रसियाको। त्यसपछि गएर हाम्रो माओवादी यो विचार कहाँको? चाइनाको। नेपालमा यस्ता राजनीतिक दल जो चाहिँ विदेशीको विचारलाई नेपालमा स्थापित गराउँछु भनेर लागेका छन्, के ती साँच्चैमा विदेशी दलाल होइन? किनभने नेपालका पनि त आफ्ना विचारधाराहरू त आफ्नो छ नि। जनकको राजकीय सिद्धान्त, राम राज्यको अवधारणा हो, त्यस्तै गरेर चाणक्यको सिद्धान्त, नत्र त यक्षमल्ल हाम्रा राजाहरूले बनाएका शासन प्रशासनका पद्धति अथवा एउटा आधारभूत सिद्धान्त त छ नि। तर त्यो सिद्धान्तलाई त्याग गरेर विदेशी कार्ल मार्क्स, विदेशी भनौँ न लेनिन, स्टालिन र माओको चाहिँ सिद्धान्त नेपालमा लाच्छु भन्ने राजनीतिक दल के ती विदेशी दलाल होइनन्? र के तिनीहरूका नेतालाई लाज लाग्दैन कि आफ्नो पार्टीको साइन बोर्डमा नै उनीहरू विदेशीको नाम लेखेर नेपालमा विदेशीको सिद्धान्त स्थापना गर्छु भन्दै गर्दाखेरि अरूलाई विदेशी दलाल भन्न के तिनीहरूलाई लाज लाग्दैन? नेपालमा साँचो विदेशी दलाल को हुन् त भन्दाखेरि ती कम्युनिस्ट, जसले चाहिँ त्यो कार्ल मार्क्स, जसले त्यो लेनिन, जसले चाहिँ त्यो स्टालिन र जसले त्यो माओको सिद्धान्तलाई मान्छ। र अर्को को त भन्दाखेरि जसले चाहिँ यो जुन चाहिँ भनौँ न सोसियलिजमको, समाजवादको सिद्धान्त, त्यसपछि कम्युनिजमको सिद्धान्तलाई मान्छ, ती प्रत्येक नेपाली चाहिँ विदेशी दलाल हुन्। ती नेपालका हुँदै होइनन्। किनभने तिनीहरूले नेपालमा रहेको जुन चाहिँ धर्म, सभ्यता र संस्कृति छ हो त्यसलाई जोगाउन सक्दैनन् र विदेशीको सिद्धान्त चाहिँ नेपालमा ल्याएर थुपार्ने काम गर्दै गर्दाखेरि तिनीहरू पक्का नै विदेशी दलाल र विदेशी एजेन्ट हुन्। चाहे तिनीहरूले पैसा पाएको हुन्, चाहे नपाएका हुन्, चाहे ती सामान्य वर्गका व्यक्ति हुन् अथवा तिनीहरू चाहिँ असाध्यै धनाढ्य व्यक्तिका हुन्, चाहे तिनीहरूले बाहिर विदेशको फन्डिङ पाएका हुन् या नपाएका हुन्, तिनीहरू घोषित या अघोषित रूपमा चाहिँ विदेशी दलाल र एजेन्टै हुन्।